यहाँ त्रिभुवन युनिभर्सिटीबाट आउनुभएका सबै साधकलाई हार्दिक स्वागत छ। तपाईहरू सरस्वतीका उपासकहरू हुनुहुन्छ, युनिभर्सिटीका विज्ञहरू। सानो आफ्नो परिचय दिनुहोस् अनि हामी चर्चालाई अगाडि बढाउँछौँ। सानो परिचय दिनुहोस्। सम्पूर्ण पुण्य मनहरूलाई सादर नमस्कार गर्न चाहन्छु। आत्मीय सरिदेय स्वामीजी, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण स्वामीजीहरू, मेरा शिष्यहरू, गुरु, मेरा कलिग्स, मेरा प्रिय विद्यार्थीहरू, सम्पूर्णमा त्रिभुवन विश्वविद्यालय योग स्नातकोत्तर तृतीय सेमिशस्त्रको के छ योग स्नातकोत्तर तृतीय सेमिशस्त्र योगमा डिग्री कोर्स छ त्यहाँ। हजुर हैन, यो खालि योग मात्रै छ कि योगसँग अरू पनि जोडेको छ कि? त्यहाँ अब विभिन्न योग रिलेटेड विभिन्न एनाटोमी, फिजियोलोजी, अब सम्पूर्ण कुराहरू, थेरापी, यो पातञ्जली योग सबै सम्पूर्ण छ। यो योगमा मास्टर पनि छ? मास्टरै हो यो मास्टर एमए मास्टर इन योगिक साइन्स। गुड। लास्ट इयर पनि हामी आएको थियौँ। योगिक साइन्समा मास्टर मलाई थाहा थिएन, बडो गौरवको कुरा हो। गुड। यो हामी प्रत्येक वर्ष तेस्रो सेमिसत्र जुन हुनुहुन्छ उहाँहरूलाई हामी यहाँ चाहिँ कुण्डलिनी ध्यान र डाइनामिक जुन ध्यान छ त्यो ध्यानलाई चाहिँ हामी यहाँ प्र्याक्टिस गर्नको लागि प्रत्येक वर्ष चाहिँ यहाँ लिएर आउँछौँ। हामी अलि अगाडि नै आउने कोसिस गरेका थियौँ। सायद यो पवित्र स्थलमा उहाँहरूले नबोलाइकन अथवा परम आत्माले, पुण्य आत्माले नबोलाइकन चाहिँ समय पनि मिल्दो रहेनछ। सायद हिजोको समय चाहिँ हामीलाई ईश्वरले, आत्माले, गुरुले तोक्नु भएको भएर हिजो हामी आउने सुअवसर मिल्यो। र मेरा विद्यार्थी, म त्यसमा गुरु, टिचर, अब योग विज्ञ, एज अ योगा स्कलर हामी दुईजना, डाक्टर विनोद घिमिरे गुरु हुनुहुन्छ अनि म आज बिहान चाहिँ गुरु स्वामीजीले पनि चिन्नुहुन्छ, डाक्टर क्षितिज बाराकोटी उहाँ पनि हुनुहुन्थ्यो। विशेष कारणवश उहाँ जानुभयो। उहाँ पनि त्यसमै आबद्ध हुनुहुन्छ। हामी छौँ। मलाई लाग्छ स्वामीजीले त्यो फ्याकल्टीमा कति टिचर हुनुहुन्छ? हामी योग गरेर स्पेसल हामी पाँचजना गुरुहरू छौँ योगमै, योग विज्ञ भनौँ। पाँचजना गुरुहरू हाम्रो त्यसमा मास्टर र पिजी गरेर, पिजी बिहानमा र मास्टर बेलुकामा चाहिँ पढाइ हुन्छ। अहिले मास्टरको उहाँ पिजी पनि योगमा भइरहेछ छ। मास्टर पनि छ। अहिले हामी उहाँहरू चाहिँ मास्टरको विद्यार्थीहरू हुनुहुन्छ। विद्यार्थीहरू मास्टर हुनुहुन्छ र प्रत्येक वर्ष अनि उहाँहरूले ग्रेजुएसनमा योगसँगै अरू के पढ्नुपर्छ? अरू अहिले मास्टरमा चाहिँ योग मास्टर गर्नको लागि चाहिँ जुनै पनि फ्याकल्टीबाट उहाँहरू आउनु मिल्यो। तर अब अहिले मास्टर हाम्रो कोर्स सिलेबसमा चाहिँ अब धेरै पातञ्जल योग दर्शन, भगवद् गीता, त्यसपछि गएर योग थेरापी, विभिन्न रोग अनुसारको योग थेरापीहरू, अनि साङ्ख्य दर्शन, सम्पूर्ण जुन दर्शनको वेद, उपनिषदहरू। तर ग्रेजुएसनमा त नेपाली भाषाहरू, इङ्ग्लिस भाषा पनि पढ्नुपर्छ कि? दुईटै इङ्ग्लिस पनि नेपाली पनि, एज दे आर कम्फर्टेबल। ग्रेजुएसनमा पढ्नुपर्छ। हजुर। मास्टरमा त आफ्नै विषयमा होइन, मास्टरमा ग्रेजुएसनमा चाहिँ ब्याचलर लेभल चाहिँ ट्युमा छैन, मास्टर मात्रै छ। ग्रेजुएट छैन, खालि मास्टर मात्रै छ। अच्छा, मास्टर मात्रै। जो ग्रेजुएसनमा योग लिनु भएको छ उहाँ मात्रै पढ्न पाउनुहुन्छ कि जो पनि पढ्छ? सबै पढ्न पाउनुहुन्छ, सबै फ्याकल्टी, अरू फ्याकल्टीबाट पढ्न पाउनुहुन्छ। कति 2 वर्षको कोर्स हो? 2 वर्ष 4 सेमिस्टर। 4 सेमिस्टरको हुन्छ। योगमै मास्टर उहाँलाई डिग्री दिन्छ? हजुर। मलाई थाहा थिएन, बडा राम्रो कुरो हो यो। अनि पिएचडी पनि छ? होइन, अब चाहिँ यो ट्यु पनि आफ्नै क्राइटेरिया हुँदो रहेछ। यो विषय सुरु भएको 5 वर्षपछि बल्ल चाहिँ हामीले एमफिल र पिएचडी चाहिँ सुरु गर्न मिल्दो रहेछ। 5 वर्ष पुगिसकेका छैन, 5 वर्षपछि फेरि त्यो पनि सुरु हुन्छ।
कुनै जुन विषयमा ग्रेजुएसन साइन्सको ग्रेजुएसन गरे मान्छे पनि योगमा गर्दा एनी ग्रेजुएट उहाँहरूले पढ्न पाउनुभयो र अर्को खुसीको कुरो पनि मैले एउटा हाम्रो विद्यार्थीहरूलाई कमिङ चौथो सेमेस्टरमा उहाँहरूको थेसिस पनि हुन्छ एउटा टपिक्स तपाईँले जुन यहाँको जुन ध्यान छ होइन हाम्रो ओशो रजनीशको जुन ध्यान विधि छ त्यसको विश्लेषणात्मक अध्ययन पनि गर्न मिल्छ थेसिसलाई तपाईलाई एउटा टपिक्स यहीँबाट पनि तपाईँहरूले जो इच्छा हुनुहुन्छ जो उहाँहरूलाई इच्छा छ त्यसको लागि पनि विभिन्न हामीले थेसिस लास्ट सेमेस्टरमा थेसिस गर्नु पर्ने हुन्छ त्यसको लागि तपाईँले यो यहाँको ध्यान विधिहरूलाई पनि तपाईँले लिन सक्नुहुन्छ यसको लागि पनि एउटा बाटो हामी यहाँ ल्याएपछि खुल्ला अरू विविध बाटाका पक्षहरू हजुरको एमएको जुन सिलेबस छ नि योगको हजुर त्यो मैले पाएँ भने हजुर म पनि सजेस्ट गर्छु त्यसमा अरू केही विषय इन्क्लुड गर्न जस्तो ओशोको जुन छ नि हजुर त्यो सहज योग हो हजुर हैन कबीरको जस्तो थियो सहज योग पतञ्जलिको त साधना योग हो कबीरहरूको जस्तो लाउत्सुको सहज योग ओशोको पनि एउटा सहज योगमाथि उहाँको आफ्नो ऊ छ तपाईँको सिलेबस मैले पाएँ भने मैले जानेको जति म सजेस्ट गर्छु हुन्छ म हामीले तुरुन्तै हजुरलाई उपलब्ध गराउनेछौँ र मैले स्पेसल्ली यसको लागि वातावरण यहाँ आउने वातावरण मिलाइदिनु भएकोमा स्वामी निरञ्जनजीलाई पनि म धन्यवाद दिन चाहन्छु उहाँसँग सम्पर्क भएर अनि यो अहिले हिजो र आजको प्रोग्राम लास्ट इयर पनि आउनु भएको लास्ट इयर पनि अब कमिङ इयर पनि हामी आइन्छ आइन्छ अब विभिन्न हाम्रो विद्यार्थीहरूमा विभिन्न केही प्रश्नहरू या केही छ जे जति प्रश्न छ हजुर मैले जानेको जति म सेयर गर्छु हुन्छ त्यो छ भने तपाईँले स्वामीजीसँग आफ्नो परिचय दिएर चाहिँ सोध्न सक्नुहुन्छ हस् त धन्यवाद हस् नमस्कार अध्यापक कतिजना हुनुहुन्छ यहाँ हजुर हामी अहिले 2 जना तीनजना अध्यापक नमस्कार हामी अहिले 2 जना बिहान एकजना डाक्टर क्षितिज जानुभयो उहाँ चाहिँ डाक्टर विनोद घिमिरे अच्छा म चाहिँ डाक्टर आनन्द गैरे अथवा अन्तर आनन्द म यहीँबाट दीक्षित हो स्वामी नै हुनुहुन्छ ठिक छ ल अब राजोस् बस्नुहोस् ल तपाईँहरूको मनमा केही प्रश्न छ मैले जानेको जति म सेयर गर्छु तपाईँहरूसँग केही प्रश्न छ भने उठाउनुहोस् तपाईँहरूले निसङ्कोच भएर हिजोदेखिको आजदेखिको या अरू केही पनि तपाईँहरूले कुनै प्रश्नहरू छ भने स्वामीजीलाई मलाई डाक्टर साहबले ऊ दिनु होला त्यो सिलेबस दिनु होला हुन्छ म एकछिन अध्ययन गरेर त्यसमा मैले केही इनपुट गर्न सक्छु भने म हजुरलाई विनती गर्छु स्योर स्योर अनि योगमा जस्तो 2 वर्षको कोर्स छ होइन अनि कति सेमेस्टर कति हुन्छ 4 सेमेस्टर कति 6 महिनाको हजुर 6 महिना 4 अनि एक्जाम त एकैचोटि मास्टरको होइन हुँदैन प्रत्येक सेमेस्टरमा चाहिँ एक्जाम हुन्छ अनि हरेक सेमेस्टरको कोर्स फरक छ फरक जस्तो फर्स्ट सेमेस्टरमा के छ हाम्रो फर्स्ट सेमेस्टरमा चाहिँ इन्ट्रोडक्सन्स अफ योग अनि त्यसपछि हाम्रो के भन्छ संस्कृत पनि छ अनि एनाटोमी फिजियोलोजी छ त्यसपछि योग प्र्याक्टिकल छ फर्स्ट प्र्याक्टिकल छ अनि त्यसपछि फन्डामेन्टल अफ योगिक साइन्स भन्ने छ त्यही अनुसार क्रमिक रूपमा सेकेन्ड सेमेस्टर थर्ड सेमेस्टर अनि फोर्थ सेमेस्टरमा उहाँहरूले कम्पलसरी थेसिस पनि गर्नुपर्ने हुन्छ के गर्नुपर्ने हुन्छ थेसिस गर्नुपर्छ उहाँहरू अहिले कुन सेमेस्टरको थर्ड सेमेस्टर गुड अब 2 सेमेस्टर थर्ड र फोर्थ दुईटा बाँकी छ उहाँहरू पनि अब थर्ड सेमेस्टरको नि अन्तिममा उहाँहरूको यही भदौ 16 गतेदेखि फाइनल एक्जाम छ प्रत्येक सेमेस्टरको एक्जाम हुन्छ होइन हजुर सर अनि जो रिजल्ट हुन्छ यो 4 सेमेस्टरको मार्क्स कम लिएर एभरेज हुन्छ कि हरेक सेमेस्टर प्रत्येक सेमेस्टरको रिजल्ट हुन्छ अनि लास्टमा चाहिँ सबै सेमेस्टरको एग्रिगेट गरेर आउँछ हजुर ल हजुरहरूको केही प्रश्न छ केही जिज्ञासा छ भने उठाउनुहोस् नभए म बोल्छु बारेमा गुरु हजुरमा नमन धन्य छु यहाँ आउनु पाएँ पहिला पनि आउँदै गर्थेँ डाइनामिक ध्यानहरू पहिला पनि मैले एटेन्ड गरेको एउटा प्रश्न चाहिँ सोध्न मन लाग्यो जस्तै हामीले अहिले पढ्दाखेरि यही थर्ड सेमिस्टरमा एउटा साङ्ख्य दर्शन भन्ने पढ्नुपर्छ त्यो साङ्ख्य दर्शन अनुसार
ईश्वरको अस्तित्व नमानिकिनै पनि मोक्ष प्राप्त गर्न सकिन्छ अथवा मोक्षसम्म पुग्न सकिन्छ भनेर भनिन्छ। पतञ्जलि योग दर्शनमा चाहिँ ईश्वरलाई इन्ट्रोड्युस गरिएको छ, ईश्वर प्राणी धनाद्वा भनेर। अब अहिले भर्खर पनि गुरुको चाहिँ ओशो उहाँको भर्खर प्रवचन सुन्दा पनि अगर मान्न चाहो त ईश्वरको मानौ भनेपछि तर हाम्रो डिप रुटेड सानोदेखि सुन्दै आएको देख्दै आएको यी मन्दिरहरूमा देख्दा ढोग्न मन लाग्छ, त्यसबाट मात्रै मोक्ष होला, त्यो हामीलाई डरले हो कि हामीले त्यो धर्म मानिरहेको अथवा त्यो नभइकन यो साङ्ख्य फलो गरेर अथवा पतञ्जलि योग सूत्रको माध्यमबाट ईश्वरको कन्सेप्टलाई नमानिकनै मोक्ष प्राप्त हुन्छ कि ईश्वर मान्नु जरुरी हुन्छ? मलाई यसमा अलिकति जान्न मन लाग्यो। ठिक छ, होइन, ईश्वर प्राप्ति या आत्मबोध भनौँ, निर्वाण भनौँ, इन्लाइटमेन्ट भनौँ, होइन, अनेक नाम छ यसको, है, होइन, अल्टिमेट रियलाइजेसन भनौँ, जे भनौँ, नाम अनेक छन् यसका। यसका एक मार्ग छैन, यसका अनेक मार्ग छ। एक मार्ग भक्ति मार्ग हो, होइन, जस्तो मीरा, जसरी चैतन्य महाप्रभु, प्रभुपाद, होइन, नाम सुन्नुभयो होला, उहाँहरूले प्राप्त गर्नुभयो, उहाँहरूले भक्तिबाट नै प्राप्त गर्नुभयो। भक्ति नै पर्याप्त छ, उहाँहरूलाई योगासन गर्नु परेन, अरू ध्यान गर्नु परेन, परमात्मालाई भक्ति गर्नुभयो, प्रेम गर्नुभयो, त्यो पनि इन्डिपेन्डेन्ट एउटा मार्ग हो, त्यसबाट पनि ती पुगिन्छ, होइन। अब अर्को साङ्ख्य छ, नलेज मात्रै एनफ, जान्नु मात्रै, होइन, जस्तो अष्टावक्र महागीता जसरी छ, होइन, त्यसमा केही गर्नु पर्दैन, द अन्डरस्ट्यान्डिङ इट्सेल्फ इज एनफ। उनीहरूले न ध्यान गर्नुपर्छ, न भक्ति गर्नुपर्छ, न योगासन गर्नुपर्छ, केही अनुष्ठान गर्नु पर्दैन, जस्ट अन्डरस्ट्यान्डिङ इज मोर देन एनफ। त्यो पनि एउटा धारा हो। त्यस कारणले हामीहरूको जुन धर्म छ, यो सनातन धर्म, यो बडा विशाल छ। अरू धर्ममा यो विशेषता छैन। अरू धर्महरू जुन पृथ्वीमा छन्, इस्लाम छ, यहुदी धर्म छ, क्रिस्चियनिटी छ, यिनीहरूमा यो फ्रिडम छैन, होइन। अब इस्लाममा सबैले मूर्ति पूजा गर्न पाउँदैन, होइन, नमाज पढ्नुपर्छ, होइन, मोहम्मद साहेबको फोटो पनि बनाउनु पाउँदैन। क्रिस्चियनिटीको आफ्नै छ। तर हिन्दू धर्म जुन, यो सनातन धर्म जुन छ, यसमा अनेक मार्ग छन्। मैले जस्तो बिन्ती गरेँ, मूर्ति पूजा गरेर मात्रै पनि मीरा इन्लाइटेन भई, चैतन्य महाप्रभु हुनुभयो, प्रभु यो युगमा प्रभुपादजी हुनुभयो, होइन, उहाँहरूले के अरू गर्नु परेन, भक्तिले नै पुग्छ। अर्को मार्ग छ साङ्ख्यको, यही हाम्रै नेपालमै जन्मिनुभयो, सुन्नुभयो होला अष्टावक्र, उहाँको एउटा किताब छ अष्टावक्र संहिता। उहाँले चाहिँ त्यो भक्ति पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन, जस्ट गुरुको उपदेश राम्रोसँग सुन्यो भने पुग्छ। राजा जनकपुरका राजा मिथिलाका राजा हुनुहुन्थ्यो, अष्टावक्र तिनकै राज्यमा हुनुहुन्थ्यो। अष्टावक्रको 20 श्लोक जो पढ्नु हो भने 3 मिनट पनि लाग्दैन। 20 श्लोक अष्टावक्रले जुन भन्नुभयो संस्कृतमा, त्यो 20 श्लोक 3 मिनटभन्दा कम समय लाग्छ। त्यति सुनेर जनक इन्लाइटेन हुनुभयो। हेर्नुहोस् कति सजिलो साङ्ख्य। एकतिरबाट कति गाह्रो छ साधना, वर्षौँ। अब पतञ्जलिको मार्गबाट जानुभयो भने त यम नियम आसन, प्राणायाम, धारणा, प्रत्याहार, धारणा, ध्यान, समाधि, लामो प्रक्रिया छ, होइन, जन्मौँ लाग्न सक्छ। त्यसकारण सनातन धर्ममा अनेक मार्ग छन्, अनेक छ। र कुनै मार्गलाई हामी सानो भन्न मिल्दैन, कुनैलाई महत्त्वपूर्ण भन्न मिल्दैन। साधक अनुसारको मार्ग छ। भक्तलाई भक्तिबाट नै प्राप्त गर्न सक्छ, योगीले योगासन तपस्या गरेर प्राप्त गर्न सक्छ, ज्ञानीले गुरुको कुरा
ज्ञानमार्गी जुन छन् सुनेर मात्रै प्राप्त गर्न सक्छ। तन्त्र छ यसैमा, हाम्रो कहाँ सनातन धर्मको एक धारा छ, त्यसमा प्रेमबाट पनि प्राप्त गर्न सकिन्छ, गरेका छन् मान्छेले, होइन। त्यस कारण यो हाम्रो जुन सनातन संस्कृति हो यो यति विशाल छ, यति विशाल छ र यसमा यति कपालिक मार्ग पनि छन् यसमा, होइन। जो मान्छेहरू चाहिँ एकदम हामीले देख्दाखेरि बुझ्नै नसक्ने साधना गर्छन्, त्यो मार्गबाट पनि मान्छे जागेका छन्। त्यसले यसमा अनन्त मार्ग सनातन धर्म छ। यसका लागि यो बडो कन्फ्युजिङ पनि छ, है। यहाँ हामीले चारवाक नास्तिक हुनुहुन्थ्यो, होइन। बादशाह सेक्स गुरु हुनुहुन्थ्यो। कोका पण्डित हुनुभयो काश्मीरमा, ऊ पनि सेक्स गुरु हुनुहुन्थ्यो। तर हामीले उनीहरूलाई पनि गुरु मानेर उनीहरूलाई पनि इन्लाइटेन मानेका छौँ, होइन। चारवाक नास्तिकलाई पनि हामी गुरु नै मान्छौँ। नास्तिकको पनि एउटा आफ्नै दर्शन छ नि। तान्त्रिकको पनि बादशाह प्रेमबाटै मुक्त हुन सक्ने, सेक्सबाटै मुक्त हुन सक्ने मार्ग निकाल्नु उहाँ पनि यो विशेषता संसारको कुनै धर्ममा तपाईँ पाउन सक्नुहुन्न। जुन सनातन हामीले पनि बिर्सिसकेका छौँ आफ्नो सनातन धर्मको विशेषताहरू। हामी पश्चात संस्कृतिबाट अहिले यति प्रभावित छौँ र पश्चात संस्कृति पश्चिमले जस्तो लुगा लगाउँछ, पश्चिमको जो दर्शन छ त्यही हाबी भइरहेछ हामीमाथि। खान्छ जसरी उनीहरू, कसरी टेबलमा बसेर खान्छ भने हामी पनि टेबलमै बसेर खानुपर्ने। पुरै हामी इन्डाइरेक्टली वी आर इन्फ्लुएन्स्ड बाई वेस्टर्न कल्चर, सिभिलाइजेसन एन्ड इभन रिलिजनबाट हामी प्रभावित छौँ। तर हाम्रो आफ्नो जुन सनातन संस्कृति छ यति विशाल छ, यति विशाल छ, यति विशाल छ। यसमा अनेक मार्ग छ। नास्तिक पनि प्राप्त गर्न सक्छ। चारवाकलाई पनि हामीले गुरु नै मान्छौँ। उहाँले विश्वासै गर्नुभयो भने ईश्वरमा, त पनि उहाँलाई हाम्रो ऋषि नै मान्छौँ, होइन। यो यस्तो विशेषता तपाईँ संसारमा कहीँ पनि पाउन सक्नुहुन्न। उहाँले अनेक मार्गमध्ये ईश्वर नमान्ने पनि मार्ग छ, होइन। ईश्वर मान्ने पनि मार्ग छ। ईश्वरलाई मूर्ति बनाएर पूजा गरेर मात्रै केही गर्नु पर्दैन। ईश्वरको हामीले पनि यहाँ राखेका छौँ। बेलुका, प्रत्येक बेलुका हामी यहाँ तपोवनमा हामीलाई गुरुले के सिकाउनु हो भने सबै मार्गलाई सम्मान गर। बिहान तपाईँ देख्नुभयो होला हामी डाइनामिक मेडिटेसन गर्छौँ, त्यसपछि योगा गर्छौँ, पतञ्जलिको योगासनहरू गर्छौँ। दिनभरि हामीले ओशोका ध्यान गर्छौँ। बेलुका हामी आरती गर्छौँ, भक्ति गर्छौँ, सबै देवताको आरती गर्छौँ, है। त्यस कारण यो सबै मार्गको सिनोप्सिस ओशोको दर्शनमा तपाईँ पाउनुहुन्छ। उहाँले अष्टावक्रलाई पनि, साङ्ख्यलाई पनि त्यतिकै महत्त्व दिनुहुन्छ, भक्तिलाई पनि त्यतिकै महत्त्व दिनुहुन्छ। तन्त्रमाथि पनि यो युगमा तन्त्रको सबभन्दा ठुलो विज्ञ व्यक्ति खोज्नुभयो भने ओशो बाहेक तपाईँ पाउन सक्नुहुन्न। सो दे आर डिफ्रेन्ट पाथ्स। एक पाथवालाले अर्को पाथलाई नबुझ्न सक्छ, होइन। मूर्ति पूजाका विरोध यसैमा पनि सनातन धर्ममा पनि मूर्ति पूजा नगर्नेहरू पनि छन्, होइन। उनीहरूले मूर्ति पूजाको विरोध गर्छन्। मूर्तिलाई परमात्मा मान्ने यो बाहेक चाहिँ केही छँदै छैन भन्ने पनि छन्, होइन। मूर्ति पूजा गरेरै पनि निर्वाण प्राप्त गरेका छ। यो विशेषताले गर्दाखेरि सनातन धर्मलाई बुझ्न अलिक जटिल छ। इस्लामलाई बुझ्न जटिल छैन। एउटै कुरा छ, सबैले नमाज पढ्नुपर्छ, कसैले पनि मूर्ति पूजा गर्न पाउँदैन, होइन। सबैले 1 महिना फास्ट गर्नै पर्छ। त्यो कुराहरू स्पष्ट छ। तर हाम्रो सनातन धर्ममा सबै कुरा आएको हुनाले सामान्य बुद्धिबाट कहिलेकाहीँ यो हो कि होइन, के हो। एक मार्गवालाले अर्को मार्गलाई, शैव मार्गले शिवलाई नि मात्रै पूजा गर्छ, शिवकै पूजाबाट प्राप्त हुन्छ। वैष्णवको कुरा बुझ्न सक्दैन, वैष्णवले चाहिँ तान्त्रिकको कुरा बुझ्न सक्दैन। यो कन्फ्युजनहरू छ। हामीले बडो उदार हृदयले सनातन धर्मको अध्ययन गर्नुपर्छ र यसलाई समादर गर्नुपर्छ। आई मे नट अन्डरस्ट्यान्ड, बट इट डज नट म्याटर द्याट इट डज नट एक्जिस्ट। मैले नबुझ्दैमा संसारमा यो छँदै छैन, यो भन्नु चाहिँ अहङ्कार हो भनेर हामीले यसरी व्याख्या गर्छौँ।
अरू कसैको केही भित्रको केही जिज्ञासा प्रश्न छ? यो अहिलेको युगमा सबभन्दा सशक्त दर्शन, सबभन्दा पावरफुल, र ओशोमा यही विशेषता तपाईँ पाउनुहुन्छ कि ओशोले सनातन धर्मका सबै मार्गको मात्रै कुरा गर्नु भएन। साङ्ख्यलाई बुझ्नलाई ओशोको अष्टावक्र महागीताभन्दा राम्रो किताबै छैन। तन्त्रलाई बुझ्नु पर्यो भने तन्त्र दि सुप्रिम अन्डरस्ट्यान्डिङ, बुक अफ द सेक्रेट, संभोग से समाधि तक, यस्ता किताबहरू छन् होइन। भक्तिलाई बुझ्नु हो भने नारद भक्ति सूत्र, सान्डिल भक्ति सूत्र। चाहिँ ओशोमा सनातन धर्मका सबै शाखा समाहित छ उहाँको होइन। एक शाखावालाले अर्को शाखालाई कहिलेकाहीँ नबुझ्न पनि सक्छ, तर उहाँले सबै शाखाको कुरा गर्नुभएको छ। अब त्यति मात्रै होइन, यो पृथ्वीमा एउटा उहाँ एक प्रकारको इन्साइक्लोपिडिया अफ द नलेज भएर आउनु भएको छ। क्रिस्चियनिटीको पनि उहाँले यति राम्रो व्याख्या गर्नुभएको छ, यति राम्रो जिससको बानीको बाँथी उहाँको किताबहरू छ। मास्टर्ड सिड, कम फलो मी होइन, अनेक किताब छ। इस्लामको सुफीको बारेमा उहाँको अनेक किताब छ। महावीरको धर्मको बारेमा त्यतिकै छ। बुद्धको बारे त बुद्ध त उहाँको प्रिय विषय थियो। बुद्धको बारेमा त उहाँको 70वटा किताब छ होइन। त्यत्रो प्रवचन, हजारौँ प्रवचन दिनुभएको छ बुद्धमाथि। अहिले यो ओशो यो युगको एउटा विलक्षण प्रतिभाशाली व्यक्ति हुनुहुन्थ्यो। उहाँले सनातन धर्मका सबै मार्गको कुरा मात्रै गर्नु भएन, उहाँले चाहिँ सनातन धर्मभन्दा पर इस्लामको पनि, क्रिस्चियनिटीको पनि, यहुदी धर्मको पनि, र यो बाहेकका लाओ त्से, चिनमा भए लाओ त्से होइन, ताओ धर्म उहाँको हो, उसको कन्फ्युसियस, त्यो सबैको बारेमा उहाँले लेख्नु भएको छ, बोल्नु भएको छ, र सबैको ज्ञाता हुनुहुन्छ त्यो। त्यस कारणले म तपाईँहरू योगका स्कलरहरू हुनुहुन्छ, तपाईँहरूले म के भन्छु भने ओशोको अध्ययन गर्नुहोस्, ओशो पढ्नुहोस्। ओशोमा त सब होल वाङ्मय, होल आकाशै, अध्यात्मको होल आकाश, सबै कलर, इन्द्रधनुषको 7 कलर हुन्छ नि, 7 कलर तपाईँले अरू ठाउँमा पाउनु सक्नुहुन्न। तपाईँ इस्कन पढ्नु भने भक्ति मात्रै पाउनुहुन्छ होइन। कपालिक पढ्नु भने कपालिक साधना मात्रै पाउनुहुन्छ है, कपाली गुरु होइन। तर तपाईँले ओशो पढ्नुभयो भने तपाईँले होल स्पेक्ट्रम अफ द रिलिजन भेटाउन सक्नुहुन्छ। अनि ओशोको म शिष्य हुँ र ओशोको प्रचार गरिरहेको छु, र ओशोका पुस्तकहरू तपाईँहरूलाई पढ्न आग्रह गर्छु। किन तपाईँहरू अध्यात्मका विद्यार्थी हुनुहुन्छ, स्कलर हुनुहुन्छ, विद्वान हुनुहुन्छ, तपाईँहरूले ओशोलाई पढ्नुहोस्। र यस्तै किताबहरू पढ्दाखेरि सायद तपाईँहरूले पढ्नुभयो होला, ओशो बाहेकका 1-2वटा विद्वानको पनि म कुरा गर्छु। योगानन्दजीको नाम सुन्नुभएको छ होइन। उहाँको एउटा प्रसिद्ध पुस्तक छ, अटोबायोग्राफी अफ ए योगी होइन। तपाईँहरू त अब योग मार्गकै पथिक हुनुहुन्छ, म तपाईँहरूलाई आग्रह गर्छु यो किताब पढ्नु होला अवश्य। नेपालीमा पनि छ, हिन्दीमा पनि छ, इङ्ग्लिसमा पनि छ। संसारका सबै महत्त्वपूर्ण भाषामा यो छापिएको छ। र धर्मको किताबमा बाइबल पछि सेकेन्ड प्रिन्ट हुने किताब पनि यही हो। यसको लाखौँ प्रति हरेक वर्ष बिक्री हुन्छ, छापिन्छ। हामीलाई सबै सुविधा के छ भने हिन्दी, नेपालीमा पनि उपलब्ध छ, इङ्ग्लिसमा पनि छ, हिन्दीमा पनि छ। यो पढ्नु होला, बडा आनन्द आउँछ यसमा। बडो रहस्य जुन छ, मिस्टिसिजम, चमत्कारहरूको अगाडि कसरी हुन्छ होइन, कति थरीका घटना घट्छन् जसलाई हाम्रो ऱ्यासनल माइन्डले, हाम्रो जो लजिकल माइन्ड छ, जो हाम्रो बुद्धिले नाप्न नसक्ने यस्ता घटनाहरू धेरै वर्णन छ। यस्तै एउटा मैले पनि किताब लेखेको छु, मिस्टिक एन्ड मिरेकल, नेपालीमा पनि छ यसको, सन्त र उनका रहस्य लोक, मिस्टिक एन्ड मिरेकल। यो किताब पनि यस्तै
घटनाहरूले समेटिएका छन्। यति गुरुहरूको जीवनमा भएका मिस्टिकल घटनाहरू जो कि साइन्टिफिक माइन्डले मात्रै बुझ्न सक्दैन, आध्यात्मिक माइन्ड नभइकन बुझ्नै सक्दैन, खालि लजिकल माइन्डले बुझ्न नसक्ने घटनाहरूको यसमा विशद वर्णन छ। तपाईँहरूलाई यो पनि इन्ट्रेस्टिङ लाग्न सक्छ। मिस्टिक एन्ड मिराकल यो पनि नेपालीमा पनि छ, नेपालीमा पढ्न सक्नुहुन्छ, हिन्दीमा पनि छ, इङ्ग्लिसमा पनि छ, तिनै भाषामा छ यो विषय। ओशोका अर्को एउटा किताब जुन तपाईँलाई म हाइली रेकमेन्ड गर्छु त्यो हो अष्टावक्र महागीता। जनक र अष्टावक्रको संवाद छ होइन। जनक राजा हुनुहुन्थ्यो मिथिलाका। मिथिला त्यो बेला एक्चुअली एउटा ठुलो राज्य थियो, प्रसिद्ध राज्य थियो। जनक वंशका राजा शिरध्वज जनक उहाँको जो रामका ससुरा हुनुहुन्थ्यो होइन, बडो विद्वान हुनुहुन्थ्यो। उहाँहरूले जिज्ञासा गरे, उहाँलाई चाहिँ ईश्वरको खोज थियो। हि वाज ए सिकर अफ ट्रुथ। योगीहरूसँग सोधिराख्नुहुन्थ्यो, सत्सङ्ग गर्नुहुन्थ्यो। त्यही सत्सङ्गको दरमियानमा उहाँले अष्टावक्रलाई पनि सोध्नु भएको। त्यसको लामो कथा छ, म समय छैन लामोको लागि। अष्टावक्रलाई पनि उहाँले सुन्नुभयो, कसरी हुन्छ ज्ञान, कसरी हुन्छ मलाई वैराग्य, कसरी म बुझ्न सक्छु कि जगतको रहस्य के हो। अष्टावक्रले 20 श्लोक बोल्नुभयो र 20 श्लोकमा 20 वाक्य भनौँ संस्कृतमा होइन, 20 वाक्य सुनेपछि हाम्रो जनक राजा जनक सुनेरै मात्रै 3 मिनटको भित्र इन्लाइटेड हुनुभयो। यो पृथ्वीमा अद्भुत घटना भएको। यो घटना नेपालमै भएको। 2 जना नेपाली नै हुनुहुन्थ्यो, राजा जनक पनि अष्टावक्र पनि। त्यस कारणले मैले बडो प्रचार गरिराखेको छु कि यो किताबलाई बुक अफ द नेपाल घोषणा गरोस्। जस्तो गीतालाई इन्डियाले पार्लियामेन्टमै बुक अफ इन्डिया भनेर भन्छ होइन, गीता ठिक छ। रामायणलाई थाइल्यान्डले बुक अफ थाइल्यान्ड भन्छ रामायणलाई, किनभने थाइल्यान्डका जो राजाहरू छन् नि सब जनकवंशीहरू छन्, रामवंशीहरू छन्। यिनीहरूले जनकपुरलाई बडो आदर गर्छन्। यिनीहरूको ठाउँ अयोध्या भन्ने ठाउँै छ यिनीहरूको उसमा थाइल्यान्डमा होइन, भेट्नुहुन्छ। तिनीहरूले बडो आश्चर्यको कुरा, म पनि थाइल्यान्ड जाँदाखेरि आश्चर्य लाग्यो। रामायण इज ए बुक अफ थाइल्यान्ड, आश्चर्य लाग्छ। बाइबल हरेक कन्ट्री, धेरै क्रिस्चियन कन्ट्रीको छ। अमेरिकन प्रेसिडेन्टले पनि प्रेसिडेन्टको शपथ ग्रहण गर्नु पऱ्यो भने बाइबल छोएर शपथ ग्रहण गर्छ। कुरान धेरै थाहै छ होइन। अनेक कन्ट्री छन् जहाँ चाहिँ इस्लामिक राज्य पनि छ र उनीहरूले चाहिँ कुरान लिएरै नै शपथ ग्रहण गर्छ। त्यस्तै म विगत धेरै वर्षदेखि नेपालमा प्रयास गरिराखेका छु कि अष्टावक्र महागीतालाई बुक अफ द नेपाल घोषणा गरोस् र यसको पनि आजादी होस् कि कोही मन्त्रीले शपथ गर्न चाहन्छ भने यो किताब यसको पनि आजादी होस्। अष्टावक्र महागीता नि लिएरै गर्नुपर्छ म भन्दिनँ। त आज हिजो त वामपन्थीहरूले ईश्वरको नामै लिनुहुन्न। उहाँले के भन्नुहुन्छ भने सत्यको नाउँमा या राष्ट्रको अनेक नाममा शपथ लिनुहुन्छ, उहाँ भगवानको नाम लिन चाहनुहुन्न। त्यस्तै यो पनि एउटा अप्सन होस्, कसैले चाहन्छ भने अष्टावक्र महागीता समातेर पनि शपथ लिन पाओस्। र मैले माथि लेखेको छ बुक अफ नेपाल। यसलाई हामी छिटो गीतालाई इन्डियन पार्लियामेन्टले चाहिँ बुक अफ इन्डिया भनेर घोषणा गरेपछि इन्डियामा जो पनि डिग्नेटरी आउँछन् उसलाई एज ए टोकन अफ लभ इन्डियन प्राइम मिनिस्टर या इन्डियन राष्ट्रपतिले गीताको उसकै भाषामा, गीता त धेरै भाषामा अनुवादित भाषा होइन, इङ्ग्लिस, फ्रेन्च, हिन्दी, गीताको जुन टिका छ उसैको भाषामा दिनुहुन्छ उहाँले एज ए बुक, एज ए टोकन अफ लभ। मैले हुन त हाम्रो देशमा सबै कुरा स्लो हुन्छ। बहुत धेरै वर्षदेखि म यो कराइराखेको छु कि अष्टावक्र संहिता
बुक अफ द नेपाल घोषणा होस्, हाम्रो प्राइम मिनिस्टरले पनि आजादी होस्, उसले चाहन्छ भने यो किताब राखेर नै शपथ, यही किताब राखेर गएर भन्दिनँ म, त यो पनि आजादी होस्। म गीतालाई छोएर जसले शपथ गरेर लिन्छ, हामी अष्टावक्र महागीताले गरौँ र यो बुक अफ नेपालको रूपमा मैले प्रिन्ट गरेको छु। यो तपाईँहरूसँग मेरो आग्रह छ, यसको एक भोल्युम भए पनि पढ्नुहोस्। यो चाहिँ अष्टावक्र महागीताको 6 भोल्युम छ हामीसँग, एक भोल्युम भए पनि फर्स्ट भोल्युम पढ्नु हो भने तपाईँलाई इन्ट्रेस्ट लाग्छ। र साङ्ख्य के हो, ज्ञान मार्ग, गुरुको कुरा राम्रोसँग सुन्यो भने पनि मान्छे जाग्न सक्छ। केही योग गर्नु पर्दैन, केही अनुष्ठान गर्नु पर्दैन। मन्त्र मूलम गुरु वाक्यम, गुरुको वाक्य पनि मन्त्रको काम गर्न सक्छ भन्ने यसको यो प्रमाण हो। उहाँको तन्त्रका विषयमा छ सम्भोग से समाधि, होइन, अरू छ बुक अफ द सिक्रेट इङ्ग्लिसमा छ, तन्त्र द सुप्रिम अन्डरस्ट्यान्डिङ छ। यो तन्त्रको मार्ग, जो तन्त्रका मार्ग खोजी हुन्छन् उहाँहरूले त्यो पढ्नुभएको हुन्छ। र साधना सम्बन्धित उहाँको धेरै किताब छ। पृथ्वीमा एक आश्चर्यजनक व्यक्ति हुनुहुन्छ ओशो, जसले कि ध्यानका 600 विधि निकाल्नु हो। सबभन्दा ठुलो गुरु शिवलाई मान्छौँ हामी, किन शिवले हजारौँ वर्ष पूर्व ध्यानका 112 विधि निकाल्नु हो। शिवसूत्र, बुक अफ द सिक्रेट, ध्यानका 112 विधि बुद्ध शिवले निकाल्नु हो। त्यसपछि कुनै गुरुले 100 यत्रो विधि निकालेन, त्यही विधिबाट लिएर 1-2 विधि लिएर आफ्नो साधना चलाए। जस्तो बुद्धले पनि जुन विपासना, जुन आनापानसति र विपासनाबाट बुद्ध निर्वाण प्राप्त गर्नुभयो, त्यो पनि शिवकै विधि हो। अनेक गुरुहरूले जुन विधिहरू लिएछन् त्यो शिवकै विधि ल्याएछन्। तर ओशो यो युगमा एक यस्तो शिव आउनुभयो कि उहाँले ध्यानका सबभन्दा बढी 112 विधि शिवले निकाल्नु भएको थियो। त्यसपछि हजारौँ वर्षपछि ओशोले ध्यानका 600 विधिहरू निकाल्नुभयो, 600 टेक्निक। यसमा धेरै किताब छ टेक्निकको। एउटा छ, म देखाउँछु, साधना पथ छ, साधना सूत्र छ, मेडिटेसन फर्स्ट एन्ड लास्ट फ्रिडम, ध्यान प्रथम र अन्तिम मुक्ति, नेपालीमा, हिन्दीमा, इङ्ग्लिसमा, यो सबै भाषामा छ। ध्यान प्रथम र अन्तिम मुक्ति, मेडिटेसन फर्स्ट एन्ड लास्ट फ्रिडम, यो सब किताब साधना सम्बन्धी छ। र साधना सम्बन्धी प्रश्नका उत्तरहरू जुन खोजा तिन पाइँ, यो साधकहरूलाई पढ्नै पर्ने किताब हो। यो मैले जुन बुक अफ द सिक्रेटको कुरा गरेँ, विज्ञान भैरव तन्त्र, ध्यानका 112 विधिहरू यसमा छ, मेडिटेसनका। दुर्लभ कुराहरू ओशोले गरेर जानुभएको छ। ओशो यो युगमा हुनुभएको नै अहिलेसम्म मान्छेले उहाँको प्रतिभा बुझ्दै सकेका छैन। ओशो शरीर छोडेको 35 वर्ष भयो। बिस्तारै अब मान्छेले, विशेष रूपले विद्वानहरूले उहाँले पढिराख्नु भएको छ र आउने दिनमा यसको मूल्याङ्कन हुन्छ। यस विषयमा तपाईँहरूको पनि मलाई सहयोग चाहिन्छ। अष्टावक्र महागीतालाई चाहिँ नेपालको बुक अफ द सिक्रेट, बुक अफ द नेपाल भनेर घोषणा गराउनुमा तपाईँहरूको पनि पहिला त्यसलाई पढ्नुहोस् अनि हेर्नुहोस्, कति सुन्दर किताब छ। किताब श्लोक सुनेर मान्छे जाग्न सक्छ, होइन। गुरुको आदेश या गुरुको प्रवचन महावीरले पनि भन्नुभयो, बुद्धले भन्नुभयो पनि के भन्नुभयो भने श्रोतापन, सुनेर पनि मान्छे प्राप्त हुनसक्छ राम्रोसँग गुरुको कुरा सुन्यो भने। तो जो सुनेर बुझ्दैन उसको लागि ध्यान गराउनुपर्छ। साधक त्यो हो, जब सुनेर बुझ्दैन उसले ध्यान गर्नुपर्छ। जो सुनेरै बुझ्छ उसको लागि ध्यानको पनि आवश्यक छैन, होइन। श्रवण मात्रै मुक्त हुन सक्छ।
यस्ता विज्ञान छन्। हाम्रो सनातन धर्मकै विज्ञान हो। तपाईँहरूको अरू कुनै पर्टिकुलर विषयमा केही जिज्ञासा छ भने खुलेर जिज्ञासा गर्नु होला। मेरो आग्रह त के छ भने तपाईँहरू योगका विद्यार्थी, ध्यानका विद्यार्थी र स्कलर विद्यार्थी मात्रै, त्यसका प्रोफेसरहरू, डक्टरहरू हुनुहुन्छ यहाँ। आफ्नो युनिभर्सिटीमा, आफ्नो डिपार्टमेन्टमा ओशोको साहित्य राख्नुहोस्। बजेट त्यहाँ छ भने ओशोको साहित्य राख्नुहोस्। योगका विद्यार्थीको लागि अहिले ओशोको साहित्यभन्दा बढी पावरफुल लिट्रेचरहरू केही हुन सक्दैन। के छ तपाईँहरूको फ्याकल्टीमा बजेट छ यस्तो किताबहरू राख्ने? केही कतिपय बुकहरू त्यहाँ लगाएर ओशो थुप्रै राइटरहरूको ओशो लगायत सबको धेरै किताबहरू त्यहाँ छन्। कतिपय विद्यार्थीहरूले आफ्नै इन्ट्रेस्टले पनि धेरै बुकहरू अध्ययन गर्नुभएको छ। अहिले भैरव तन्त्र अनि यो हाम्रो अष्टवक्रहरू चाहिँ आउटलाइनको रूपमा चाहिँ हाम्रो क्लासमा स्टडी पनि हुन्छ। म तपाईँलाई सिलेबस पठाउँछु, त्यसमा पनि छ। बिस्तारै बिस्तारै अब धेरै वर्ष पनि भएको छैन, 2-3 वर्ष भएको छ। अनि फेरि धेरै कुराहरू गभर्मेन्टबाट पनि आश्रित भएको हुनाले धेरै कुराहरू प्राइभेट भन्दा पनि अब गभर्मेन्टकै धेरै कुराहरू हुन्छ। त्यही भएर बिस्तारै स्लोली हाम्रो कछुवाको चालमा चाहिँ बिस्तारै सबै कामहरू हुँदैछ। यो हजुरको जुन कुराहरू छ या पुस्तक सम्बन्धी कुराहरू छ, अवश्य हामीले यो कुरा पुर्याएर अब हामी नै त्यहाँ पनि छौँ। हामीले पनि एड त छ बुकहरू त, यी आवश्यक बुकहरू, ओशोको मेडिटेसनहरू, सबै कुराहरू उहाँहरूलाई आउटलाइन पहिल्यै थाहा थियो। अब यहाँ ल्याएर प्र्याक्टिकल पनि गराइयो होइन। बिस्तारै अब सबै कुराहरू एकैचोटि त गाह्रै हुन्छ। बिस्तारै बिस्तारै नलेजहरू सेयर गर्दै अनि बुकहरू रिफरेन्सको रूपमा राख्दै बिस्तारै अगाडि चाहिँ बढिरहेको छ। र दे रियलाइज उहाँहरूलाई थाहा पनि छ कि यहाँ जाने हो भनेर जति बेला मैले उहाँहरूलाई भने अनि दे हेभ चेन्ज दियर फेस होइन। एक्ज्याक्टली उहाँहरूको जुन एउटा प्रतिक्रिया हुन्छ, इट्स सो पोजिटिभ। एन्ड मेबी इन फ्युचरमा मेबी दे अल आर स्वामीजी। थ्याङ्क यू। यो विगत शताब्दीमा, विगत 100 वर्षभित्र धेरै विद्वानहरू भयो धर्मको जगतमा। तपाईँहरूले नाम पनि सुन्नुभयो होला। जस्तो अहिले मैले नाम लिए, योगानन्दजी हुनुभयो, अटोबायोग्राफी अफ योगीको लेखक होइन। प्रभुपाद हुनुभयो, जसले चाहिँ इस्कॉनको स्थापना गर्नुभयो, ठुलो वर्ल्ड मुभमेन्टै भयो होइन। स्वामी विवेकानन्द हुनुभयो, जसले रामकृष्णलाई पुरै विश्वमा चिनाउनु भयो। कहिलेकाहीँ प्रतिभाशाली व्यक्ति भयो भने एकजना मान्छेले मात्रै पनि गुरुलाई विश्वव्यापी गर्न सक्छ। यो तिनैजना बङ्गाली हुनुहुन्थ्यो। प्रभुपाद पनि बङ्गाली, तिनैजना कलकत्तामा जन्मेका होइन। योगानन्दजी त जन्मिनुभयो नेपालको बोर्डरमा, त बङ्गाली नै हुनुहुन्थ्यो। उहाँ गोरखपुरमा जन्मिनु, तर बङ्गाली। यो तिनजना बङ्गालीले कमाल गरे। योगानन्दजीले महाअवतार बाबाजीदेखि लिएर युक्तेश्वर गिरीको हुनुहुन्थ्यो होइन, लाहारी महाशय को हुनुहुन्थ्यो, महाअवतार बाबाजी को हुनुहुन्थ्यो, विश्वभरि चिनाइदिनु भयो एकजनाले होइन। अहिले विश्वमा धार्मिक कुनै व्यक्ति यस्तो छैन जो यिनीहरूको नाम जान्दैन। वान म्यान क्यान डु ए मिरेकल। त्यस्तै स्वामी विवेकानन्दले रामकृष्णलाई विश्वभरिमा मान्छे एकजनाले चिनाए। यो तिनै बङ्गाली हुनुहुन्न होइन। हामी नेपालीहरू पनि यस्तै प्रतिभाशाली भन्नुपर्छ। एकैजनाले उहाँले रामकृष्णलाई सारा विश्वमा चिनाइदिनु भयो। त्यस्तै प्रभुपादले कृष्णलाई होइन सारा विश्वमा कृष्ण कन्सियसनेस, अमेरिकन इस्लामिक, अहिले दुबईमा पनि कृष्ण कन्सियसको मन्दिर बनिरहेछ। अब दुनियाँको हरेक ठुलो सहरमा जानुभयो भने विशाल विशाल मन्दिर छ। र रोडमा पश्चिमी जगतका व्यक्तिहरू पनि चन्दन टिका लगाएर, जनै बाँधेर, धोती लगाएर रोडमा नाचेको तपाईँ देख्न सक्नुहुन्छ। कृष्णाष्टमीको दिनमा या रथयात्राको दिनमा उनीहरूले विश्वभरि रथयात्रा निकाल्छ। यो तिनजना चाहिँ यो पृथ्वीमा अहिलेको विगत शताब्दीमा मिरेकुलस व्यक्ति भए। विवेकानन्दजी, योगानन्दजी
र प्रभुपाद होइन। र तिनैजना बङ्गाली थिए, बङ्गालमै रहे, बङ्गालमै यिनीहरूको कार्यक्षेत्र रह्यो। र अहिलेको यो 20th सेन्चुरीमा अहिले भनौँ एउटा चमत्कारित व्यक्ति पैदा भए इन्डियामा, त्यो पनि ओशो हो, रजनीशजी हुनुहुन्छ। हि इज अल्सो मिरेकुलस म्यान। यिनीहरूले त एक एक मार्गको कुरा गर्नुभयो, प्रभुपादले भक्ति मार्गको कुरा गर्नुभयो, योगानन्दजीले क्रियायोगको कुरा गर्नुभयो, विवेकानन्दजीले राजयोग, विवेकानन्दजीले रामकृष्णका जे थिए सबैको कुरा गर्नुभयो। त ओशो एक यस्तो गुरु हुनुभयो जसले पुरा ब्रह्माण्डमा जति धर्मका शाखा प्रशाखा मार्ग छन् सबैमाथि उहाँको मास्टर थियो र उहाँको मूल्याङ्कनै हुन सकेको छैन। उहाँमा म तिनैजनालाई देख्छु। उहाँमा प्रभुपाद जस्तो भक्ति पनि छ होइन, विवेकानन्द जस्तो तेज पनि छ र प्रभुपाद र योगानन्दजी जस्तो योग पनि छ, सबै छ एक एकजनामा। त्यसलाई यो ओशोलाई म पुरा धर्मका प्रतिनिधिको रूपमा देख्छु। खास गरेर सनातन धर्मका जति शाखा छन्, यति शाखा छन् हामीलाई नाम पनि थाहा छैन। हामी हिन्दू धर्ममा जन्मे पनि हाम्रो हिन्दू धर्म कति विशाल हो हामी कल्पनै गर्न सक्दैनौँ। यस्तो यस्तो शाखा छ जसले मान्छेले एक मार्गमा हिँडेर पनि प्राप्त गरिराखेका छ। कोही यस्तो छन् जो जङ्गलमा बसेर वनस्पति पात खाएर होइन मात्रै पनि जीवन निर्वाह गरिरहेछ र साधना गरिरहेका छ। कोही चाहिँ मासु खान्छन्, मासु खानै पर्ने पनि मार्ग छ यसमा, प्याज लसुन नखाने पनि मार्ग छ। यो सनातन धर्मको यो महान विशेषता छ। यो सबै विशेषताको ओशोले चर्चा गर्नुभएको छ। मैले यति बोलेको पनि ओशोबाटै सिकेको हो। मलाई के ज्ञान छ, म त साइन्सको विद्यार्थी, इन्जिनियर हुँ। मलाई त धर्मको बारेमा एबिसिडी पनि बोल्ने अधिकार छैन। तर ओशोको चरणमा उहाँको पाउमा बस्या हुनाले मैले यो सब कुरा बोलिराखेको छु। उहाँबाट सुनेर कुरा बोलेको छु तपाईँहरूको। र मैले पनि 8वटा किताब लेखेको छु। त्यसमध्ये केही किताबको बारेमा तपाईँलाई म बताउँछु। यो यहाँ हो भाउ तिमीहरू, यो मिलावली एउटा किताब छ अचम्म जो मैले देखेँ, इङ्ग्लिसमा निकाल्न, इन वन्डर विथ ओशो। मैले ओशोलाई कसरी भेटेँ र के मेरो जीवनमा ओशोलाई भेटेपछि कस्तो कस्तो घटना भयो। यसको 2 भोल्युम छ। फर्स्ट भोल्युम पब्लिस भइसक्यो, इन वन्डर विथ ओशो। सेकेन्ड भोल्युम अहिले हामी प्रेसमा पठाउन तयारीमै छौँ, सेकेन्ड भोल्युम पनि। ओशोसँग मैले के सिकेर कसरी मेरो जीवनमा ओशोले परिवर्तन ल्याउनु भयो र के भयो, यो किताब छ। कहाँ नेपालीमा मैले 3टा किताब लेखेका थिएँ सुरुमै, सन्त दर्शन, सन्त गाथा र अन्तरयात्रा। यसमा चाहिँ अनेक सन्तहरूसँग मेरो ओशोमा लाग्नु अगाडि मैले धेरै गुरुहरूसँग दीक्षा लिएँ, धेरै आश्रममा गएँ, धेरै अध्ययन गरेँ। त्यसमध्ये मैले जो सिकेँ त्यो सबै मैले यो 3टा किताबमा राखेको छु। सन्त गाथा, सन्त दर्शन र अन्तरयात्रा। अनि 3टै किताब नेपालीमा छ। यो पढ्नु होला तपाईँहरूले, इन्ट्रेस्ट लाग्यो भने। मैले ओशोसँग धेरै प्रश्नहरू गरेँ। त्यसमा जो ओशोले जवाब दिनुभयो त्यसको एउटा सङ्ग्रह छ, सत्सङ्ग। यसमा आधी प्रश्न हिन्दीमा छ, आधी इङ्ग्लिसमा छ, दुइटै छ। इङ्ग्लिस पनि यसमा छ, हिन्दी पनि छ, सत्सङ्ग। अनि ओशोसँग मैले धेरै प्रश्न गरेको छु। त्यसमा इम्पोर्टेन्ट प्रश्नहरू जुन छ त्यसको ओशोले दिनुभएको उत्तर छ। यसमा साधकलाई काम लाग्छ। अहिले भर्खरै एउटा किताब मेरो पब्लिस भएको छ, बर्निङ क्वेसन साइलेन्ट आन्सर। मसँग चर्चामा इन्टरभ्यूमा मेरो धेरै इन्टरभ्यूहरू भएका छन्। त्यसमा पत्रकारहरूले सोधेका र साधकहरूले डे टु डे मसँग सोधेका जो इम्पोर्टेन्ट प्रश्नहरू छ त्यसलाई लिएर बर्निङ क्वेसन साइलेन्ट आन्सर भनेर एउटा किताब अहिले
इङ्ग्लिसमा उपलब्ध छ। एउटा किताब अरू धेरै फेमस भएको किताब हो लोन सिकर एन्ड मेनी मास्टर। यसमा पनि धेरै सन्तहरूको बारेमा मेरो अनुभव छ। यो मेरो साहित्य छ, 8वटा अहिले किताब अहिलेसम्म प्रकाशित छ। तपाईँहरूले चाहनुभयो भने हेर्न सक्नुहुन्छ। ओशोका 600-700 किताब छ हरेक विषयमा। तपाईँ त्यो योग मार्गका विद्यार्थी र स्कलर हुनुहुन्छ, पातञ्जलि योग सूत्र ओशोको पढ्नुहोस्, वन्डरफुल। त्यस्तो व्याख्या कसैले गर्नै सक्दैन। एउटा हामीहरूका विधान के छ भने जब कोही शिष्य आफ्नो मनबाट पार जान्छ, कोही साधक मनबाट पार जान्छ र उसले आह्वान गर्छ भने गुरुहरि नै उसको मुखबाट बोलिदिनुहुन्छ। ओशोले जब पातञ्जलि योग सूत्रको बुक के अरे इङ्ग्लिस नाम के छ, अल्फा एन्ड ओमेगा, 5 भोल्युममा छ। इङ्ग्लिसमा बोल्नुभयो उहाँले, दि अल्फा एन्ड ओमेगा। जब त्यो प्रवचन दिनुभयो त्यसमा नि योग मार्गका सारा विद्वानहरूले सुन्न आए। बम्बेमा उहाँ वुडल्यान्डमा बस्नुहुन्थ्यो, इङ्ग्लिसमा त्यो प्रवचन दिनुभएको छ, बडो राम्रो छ। अनि एकजनाले प्रश्न गरे कि तपाईँले जुन अल्फा एन्ड ओमेगामाथि बोलिराख्नु भएको छ, यो पातञ्जलि योग सूत्रमाथि पढ्न लायकको किताब छ, पढ्नु होला। योगा दि अल्फा एन्ड ओमेगा तपाईँहरूको विषय नै हो, यो पढ्नै पर्ने। अनि तपाईँले जुन पातञ्जलिको कुरा गरिराख्नु भएको छ, योग सूत्रको व्याख्या गरिराख्नु भएको छ, अरू गुरुहरूले गरेको व्याख्याभन्दा एकदम फरक छ। र यो कुन चाहिँ ठिक, हामी चाहिँ कन्फ्युजनमा छौँ भनेर एकजना प्रश्न गर्नुभयो। अनि ओशोले, मेरो गुरुले के जवाब दिनुभयो भनेर, मेरो कुनै पूर्वाग्रह छैन कि पातञ्जलि योग सूत्रै सबभन्दा श्रेष्ठ हो, तन्त्र होइन या गीता होइन। यो मेरो कुनै पूर्वाग्रह होइन। म साधक हुँ। म जब यो पातञ्जलि योग सूत्रमा बोल्छु भने पातञ्जलि नै आएर मेरो मुखबाट बोल्नुहुन्छ। यो जुन व्याख्या मैले गरिराखेको छु, त्यो व्याख्या नि पातञ्जलिले सबभन्दा सठिक व्याख्या उहाँले स्वयं गरिराख्नु भएको छ। म उहाँको भेहिकल बनेर बोलिराखेको छु। यस्तो कुराहरू पनि उहाँले बोल्नु भएको छ। उहाँहरूलाई यो कुरा बुझ्न सक्नुहुन्छ। योगका विद्यार्थी र शिक्षकहरूको लागि पातञ्जलि योग सूत्रमा ओशोका जुन प्रवचनहरू छन्, यो मार्भेलस छ। म हाइली आई विल रेकमेन्ड द्याट यु सुड रिड। यो इङ्ग्लिसमा छ, हिन्दीमा पनि अनुवादित छ, अरू भाषामा पनि अनुवादित छ। हजुरको अरू कुनै विशेष जिज्ञासा छ भने उठाउनु। अब ओशोको त विशाल साहित्य छ। साधना सम्बन्धी नै उहाँको यति किताब छ। साधना सम्बन्धी साधकहरूको मनमा उठ्ने क्वेसनहरू, साधना सुरु गर्दाखेरि जुन उठ्छन्, त्यसका प्रारम्भिक दिनमा एउटा जिन खोजा 3 पाइया, इन सर्च अफ मिरेकुलस इङ्ग्लिसमा छ। त्यो किताब पनि साधकहरूको लागि काम लाग्नेछ। जब हामी साधना गर्छौँ त्यसलाई मनमा जुन जुन प्रश्न उठ्छ, इङ्ग्लिसमा छ इन द सर्च अफ मिरेकुलस, नेपालीमा पनि छ यसको अनुवाद, हिन्दीमा पनि अनुवाद छ। यहाँ देख्छ जिन खोजा 3 पाइया। यो 2-3टा किताब तपाईँले हरेक साधकले पढ्नै पर्ने किताब हो। जिन खोजा 3 पाइया या इङ्ग्लिसमा पढ्नुभयो भने इन सर्च अफ मिरेकुलस, नेपालीमा पनि छ यो उपलब्ध। यो त ओशो साहित्यको मैले कुरा गरेँ। तपाईँहरूको यहाँ बसाइ कस्तो भयो? बिहानदेखि जो बेलुका आउनुभयो, म त एउटा मिटिङ थियो मेरो, मैले बेलुकाको सेसनमा आउनु पाइएन। तपाईँहरूको बसाइ कस्तो भइरहेछ यहाँ? अब हामी सबैले त्यसैलाई आनन्द आत्मसात गर्दै राम्रो भयो। हामीले आफूले चाहेको अनुसार त्यो भन्दा नि उत्कृष्ट बसाइरह्यो। सुखद क्षण रह्यो हाम्रो यो छोटो सेसन भनौँ, 24 आवरको छोटो सेसन।
अब आफ्टर लन्च चाहिँ हामी फर्किन्छौँ फेरि नेक्स्ट उहाँहरू हामी आफ्नो तरिकाले आउने अलग कुरा हो र यसरी हामी ट्युकै स्टुडेन्ट लिएर फेरि नेक्स्ट इयर फेरि नि आउनेछौँ तर सबै सुखद नै रह्यो विनोद डक्टरले के भन्नु साधनाको लागि प्रत्येक महिना हाम्रो 5वटा क्याम्प हुन्छ 4वटा क्याम्प 7 दिनको हुन्छ एउटा क्याम्प चाहिँ 9 दिनको हुन्छ 5वटा शिविर जसलाई भन्छौँ साधना शिविर हाम्रो हुन्छ जो मित्रलाई व्यावहारिक साधनामा इन्ट्रेस्ट छ उहाँहरूले यहाँ शिविर गर्न सक्नुहुन्छ हामीसँग ध्यानका 3टा हलहरू छ विभिन्न ध्यानका प्रयोग विभिन्न हलमा हुन्छ तपाईँले 7 दिनको एउटा शिविर गरेर हेर्नुहोस् हैन आफ्नो आत्मविकासको लागि पनि ओशोका ध्यान कति वैज्ञानिक छन् यस्तो ध्यान कसैले सोच्नै सक्दैन त्यस्तो ध्यानहरू उसले निकाल्नु भएको छ स्वामीजीलाई त थाहा होला तपाईँलाई थाहा होला अब लन्चको टाइम हुँदैछ तपाईँहरू के लन्चपछि जानुहुन्छ हुँदैछ हजुर स्वामीजी अब हामी बैठक पुरा गर्नलाई समय कम छ होइन 1:40 भइसक्यो अब तपाईँको लन्चको टाइम भयो त्यस कारण हामी एकछिन प्रार्थना गरौँ एउटा हाम्रो ध्यान छ हामीलाई शक्तिपात साधना भन्छौँ बेलुका बेलुका हामी गर्छौँ त्यसमा हामी अस्तित्वको जति देवताहरू हुनुहुन्छ उहाँहरूको शक्तिको आह्वान गर्छौँ प्रार्थना गर्छौँ र हाम्रो धारणा के छ भने हृदयबाट जब कसैले प्रार्थना गर्छ भने त्यो प्रार्थनाको उत्तर आउँछ त्यो प्रार्थना खेर जाँदैन हैन परमात्मालाई तपाईँले पुकार गर्नु हो भने त्यो तपाईँको पुकार खेर कहिले पनि जाँदैन यदि भक्तिबाट विश्वासबाट श्रद्धाबाट गर्नु हो भने त्यो कहिले खेर जाँदैन अहिले समय कम भएको हुनाले छोटो यस्तो एउटा प्रार्थना म गर्छु तपाईँहरू आफ्नो दिल खोलेर बस्नुहोस् आफ्नो आफ्नो इष्टलाई याद गर्नुहोस् जो शिवलाई मान्नुहुन्छ शिवलाई याद गर्नुहोस् जो कृष्णलाई मान्नुहुन्छ कृष्णलाई आफ्नो जसमाथि श्रद्धा छ त्यसलाई याद गर्नुहोस् कि मलाई तपाईँको आशीर्वाद चाहियो तपाईँको ऊर्जा चाहियो भनेर भित्र प्रार्थना एउटै देवता सबैको हुँदैन तपाईँको जो इष्ट देवता हुनुहुन्छ जसमाथि तपाईँको सबभन्दा बढी श्रद्धा लाग्छ जो गुरु हुनुहुन्छ तपाईँको उहाँलाई याद गर्नुहोस् हैन यहाँ शिवपुरी उहाँ नेपालमा हुनुहुन्थ्यो उहाँ पनि ठुलो गुरु हुनुहुन्थ्यो धेरै व्यक्तिका गुरु हुनुहुन्छ योगानन्दजी हुनुहुन्छ ओशो हुनुहुन्छ सद्गुरु अहिले हुनुहुन्छ तपाईँको जो गुरु हुनुहुन्छ उहाँलाई याद गर्नुहोस् र उहाँसँग हृदयबाट प्रार्थना गर्नुहोस् कि मलाई तपाईँको आशीर्वाद तपाईँको ऊर्जा प्राप्त होस् मैले म्युजिक बजाउँछु छोटो प्रार्थना गर्छु तपाईँ आफ्नो शरीरलाई खुला छोडिदिनु होला हातलाई एन्टेना बनाउनुहोस् टु रिसिभ दि कस्मिक एनर्जी एरियल हुन्थ्यो नि पहिला टिभीको एरियल हुन्थ्यो माथि होइन त्यस्तै बनाउनुहोस् जे हुन्छ त्यसलाई हुन दिनुहोस् है फर फ्यु मिनट्स भगवान्लाई याद गर्नुहोस् आफूलाई बिल्कुल खोलेर बस्नुहोस् नाच्न मन लाग्यो नाच्नु होला हाँस्न मन लाग्यो हाँस्नु होला रुनु मन लाग्यो रुनु होला चुप लाएर बस्नु मन लाग्यो चुप लाएर बस्नु होला allow things to happen whatever happen just be receptive and allow it to happen